बीच छलफल गरी तयारी गर्ने। पहिरोपछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने। बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने। थप उद्धारका लागि 1149 मा फोन गर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। कोभिड बारे बालबालिकाको चासो, अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो IVR नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। हे 6 बजेको बिहानी र 7:30को साँझ, बाला युवा वृद्ध महिलाको माझ, गाउँ सहर बिउजा हुन CIN आउँछ, विकास र समृद्धिको खबर सुनाउँछ, बाली नाली चौपैया र खेतबारीको कुरा, पाटी पौवा भन्ज्याङ अनि चौतारीको कुरा, हिमाल चुली पाड खोज तराई फाट पनि, कान थापेर सुनि बसौँ खबर आउँछ भनी। CIN को यो साझा खबर मेची काली, गाउँदेखि सहारा बानी बसौँ सुन्नलाई खबर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 28 गते बिहिबार अगस्त 12 तारिक सन् 2021 नेपाल सम्मत 1141 श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। आज अन्तर्राष्ट्रिय युवा दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। लुम्बिनीमा आज नयाँ सरकार बन्ने, माओवादी र कांग्रेस बीच आलो पालो सरकार चलाउने सहमति, भदौमै महाधिवेशन गरेर वैधानिकता बचाउन कांग्रेस जिल्ला सभापतिहरूको सुझाव, एमालेमा एकता अझै अन्योलमा। समुदाय स्तरमै कोरोना संक्रमण फैलन थालेको भन्दै सरकारको चिन्ता, भारतले सहमति नदिएपछि नेपाल पट्टीको भागमा ड्रोन उडाएर धामीको खोजी, तुइन नभएपछि मालगाउँमा हाहाकार। विद्युत प्राधिकरणमा कुलमान घिसिङको दोस्रो कार्यकाल सुरु, चुनौतीपूर्ण रहेको प्रतिक्रिया, 4 महिनामा 77 करोडको आँप भित्रियो, आधाभन्दा बढी कर्जा बागमतीमै केन्द्रित। भारतको विभिन्न स्थानमा भएको दुर्घटनामा परि 15 जनाको मृत्यु, तालिबानलाई नियन्त्रण गर्न नसकेको भन्दै अफगानिस्तानका सेना प्रमुख फेरिए। अमेरिका र बेलायतमा डेल्टा भेरिएन्टले बालबालिका बढी प्रभावित। र आइसिसी टी20 वरियतामा नेपालका 4 खेलाडी पर्न सफल, UEFA सुपर कपको उपाधि चेल्सीलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा लुम्बिनीमा प्रदेश सरकार परिवर्तन बारेको प्रसंग। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र र कांग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। लुम्बिनीमा हिजो नयाँ सरकार गठनको प्रक्रिया शुरू भएको छ। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकार परिवर्तन गर्न गठबन्धन बनाएर अघि बढेका कांग्रेस र माओवादीले आधा आधा समय सरकारको नेतृत्व लिने सहमति गरेका हुन्। गठबन्धनमा जनता समाजवादी पार्टी र जनमोर्चा पनि सहभागी छन्। प्रदेश सरकारको अवधि 16 महिना बाँकी रहेको छ। माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीले गठबन्धन बलियो बनाउन आलो पालोको सहमति गरिएको बताउनु भएको छ। गठबन्धनले अविश्वास प्रस्ताव दर्ता गर्दा केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेको थियो। उहाँ रोल्पा 1 क बाट निर्वाचित हुनुहुन्छ। लुम्बिनी प्रदेशमा 3 वर्ष 5 महिना 24 दिन सरकारको नेतृत्व गर्नुभएका शंकर पोखरेलले हिजो दिउँसो राजीनामा दिनुभएको हो। प्रदेश प्रमुख अमिक शेरचनले उहाँको राजीनामा स्वीकृत गर्दै आज 3 बजेभित्र संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको हो। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध विपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। हिजोको प्रदेशसभा बैठकमा सो प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। तर छलफल चलिरहेका बेला मुख्यमन्त्री पोखरेलले राजीनामा दिनुभएको जानकारी संसदमा आइपुग्यो। मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको बेहोरासहित माननीय प्रदेश प्रमुखजीबाट चनम 26 मिति 2078 4/27 गतिको जानकारी सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अविश्वासको प्रस्तावमाथि छलफल हुनु अघि नै मुख्यमन्त्री पोखरेलको राजीनामा आएको थाहा पाइसकेका विपक्षी दलहरूले मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्न ढिलाइ गरेको बताएका थिए। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र प्रसाद कनौडिया, देर आए दुरुस्त आए, कम से कम बचे खुचेको लाज पनि उहाँले बचाउनु भो, त्यसको लागि म माननीय मुख्यमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यही कुरा उहाँले 10 दिन 20 दिन अगाडि गरिदिएको भए उहाँको राजनीतिक हाइट धेरै माथि हुन्थ्यो। माओवादीका तर्फबाट प्रदेश सभा सदस्य कृष्णध्वज खड्काले प्रदेश सभालाई छलेर मुख्यमन्त्रीले दिएको राजीनामाले गलत परम्परा बसाल्ने बताउनुभयो। उहाँले आफ्नो राजीनामा यही प्रस्तुत गर्दाखेरिमा पनि संसदको गरिमा र मर्यादा नै माथि रहन्थ्यो। उहाँले जुन प्रकारले राजीनामा दिएर जुन बाटो हिँड्न खोजिराख्नु भएको छ यो राम्रो परम्परा हो भन्ने लाग्दैन। यसअघि लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट संवैधानिक इजलासमा सरेको छ। यद्यपि प्रदेश सरकार गठनको विषयमा अदालतले हस्तक्षेप गर्न नमिल्ने संविधानविद पूर्णमान साक्यले CIN-सँग बताउनुभयो। एमाले पनि जिम्मेवार प्रतिपक्षकै भूमिकामा रहने मनस्थितिमा छ। नेता बैजनाथ चौधरी, प्रतिपक्षी बेन्चमा नै बसेर प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उद्देश्यका साथ हामीले राजीनामा दियौं। कांग्रेस र माओवादी बीच मुख्यमन्त्रीमा आलोपालो नेतृत्व गर्ने अनौपचारिक सहमति भइसकेको छ। नयाँ सरकार गठनमा यी दुई दललाई गठबन्धनका सहयात्री जसपा र राष्ट्रिय जनमोर्चाले साथ दिने भएका छन्। गण्डकीबाट सत्ता बहिर्गमन शुरू भएको एमाले संघीय सरकार हुँदै लुम्बिनीमा समेत सत्ता गुमाउन बाध्य बनेको छ।
एमालेको सत्ता निरन्तर ढलिरहेको जस्तो देखिन्छ। प्रदेश 1 र बागमतीमा पनि मुख्यमन्त्री खासै सुरक्षित देखिएका छैनन्। सुरुमा विपक्षी गठबन्धनसँग मिलेर मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याए पनि पछिल्लो समय पार्टी एकताका लागि भन्दै बागमती प्रदेशमा नेपाल समूह नरम भएको थियो। नेपाल समूहमा रहेका 23 जना सांसदले पौडेल विरुद्ध विपक्षी गठबन्धनले ल्याउने अविश्वासको प्रस्तावमा सहयोग गरे। जुनसुकै बेला बागमती सरकार पनि ढल्न सक्ने अवस्था छ। एमालेको अर्को शक्तिशाली सरकार रहेको प्रदेश 1 मा नेपाल खेमाले असहयोग गरे। अध्यक्ष ओली पक्षबाट मुख्यमन्त्री रहेका शेरधन राईको सरकार पनि ढल्नेछ। प्रदेश सभाका 18 जना सांसद एमालेको नेपाल खेमाका रहेका छन्। सत्ता संघर्षको श्रृङ्खला यस्तो देखिन्छ। कर्णालीमा 6 वैशाखमा कांग्रेस र एमालेकै माधव नेपाल पक्षको सहयोगमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत पाउनु भएको थियो। त्यस्तै 25 जेठमा सुदूरपश्चिममा एमालेका नेपाल समूहका 17 सांसदको सहयोगमा मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिनुभएको थियो। अनि पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नपाएपछि 29 जेठमा कृष्णचन्द्र नेपाली पोखरेल गण्डकी प्रदेशका मुख्यमन्त्री बन्नुभएको थियो भने 28 असारमा सर्वोच्चले संसद पुनर्स्थापित गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएपछि केपी शर्मा ओली पदमुक्त हुनुभएको थियो। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले भदौमै महाधिवेशन गरेर पार्टीको वैधानिकता बचाउन सुझाव दिएका छन्। 1 महिनाभित्र महाधिवेशन नगरे वैधानिकता नै गुमाउने अवस्थामा पुगेको कांग्रेसका जिल्ला सभापतिहरूले सहमति र एकताका माध्यमबाट पार्टीको लोकतान्त्रिक छविलाई जोगाउन सुझाव दिएका छन्। कोभिड-19 को संक्रमण र संविधान समेतलाई ध्यानमा राख्दै भदौमै महाधिवेशन गरेर पार्टीको वैधानिकता बचाउनु पर्ने जिल्ला सभापतिहरूको जोड छ। आगामी 23 भदौमा कांग्रेसको 13औं महाधिवेशन भएको 5.5 वर्ष पूरा हुन्छ। त्यो मितिभित्र कांग्रेसले आफ्नो केन्द्रीय समिति र प्रदेश समितिको चुनाव गरी विवरण अद्यावधिक नगरे वैधानिक संकट पर्ने कानूनी व्यवस्था छ। पार्टीको महाधिवेशन नहुने र वैधानिक संकट पर्ने विषयमा बहस भइरहेका बेला संस्थापन र संस्थापन इतर दुवै समूहका जिल्ला सभापतिहरूको छुट्टा छुट्टै भेलाको आयोजना गरेर पार्टीको लोकतान्त्रिक छवि बचाउनकै लागि भए पनि भदौभित्रै महाधिवेशन गर्नुपर्ने र वैधानिकता बचाउनु पर्ने सुझाव दिएका छन्। यता एमाले एकता भने अझै अन्यलमा रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले एकलौटी रूपमा आन्तरिक जीवनमा असर गर्ने महत्वपूर्ण निर्णय गरेपछि पार्टी एकतामाथि प्रश्न उठेको छ। ओली पक्षीय केन्द्रीय कमिटिको सोमबारको बैठकले पार्टीको विधान संशोधन गरी विधान अधिवेशनको तयारीमा जुट्ने एकतर्फी निर्णय गरेको थियो। उक्त निर्णयले पार्टी एकता प्रक्रिया अप्ठ्यारो मोडमा पुगेको वरिष्ठ नेता माधव नेपाल पक्षको भनाइ छ। राजनीतिपछि अब कोरोना सम्बन्धी प्रसंग। कोरोना समुदाय स्तरमै फैलिन थालेपछि सरकारले जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन गर्न आम नागरिकलाई अपील गरेको छ। साउन महिनाको हालसम्म दैनिक कोरोना परीक्षण दर हेर्दा संक्रमित हुने दर 20 देखि 25% हाराहारीमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना संक्रमण दर उच्च रहेको छ। काठमाडौँ उपत्यका सहित देशभरका 19 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले नियमित पत्रकार सम्मेलनको क्रममा जानकारी दिनुभयो। पक्कै पनि केही दिनदेखि संक्रमितहरूको संख्या बढ्दै गएको तथ्याङ्क छ। अस्पतालमा भर्ना हुने, आइसियु र भेन्टिलेटरमा बस्नेहरूको संख्या पनि बढिरहेको छ। त्यसैले तेस्रो लहर नआओस् भन्नका लागि हामी सबै जिम्मेवार भएर मास्कको प्रयोग गरौँ, व्यक्ति बीच 2 मिटरको दूरी कायम गरौँ, त्यसपछि हातको सरसफाइमा ध्यान दिउँ, आफू पनि सजग सचेत बनाऊ, अरूलाई पनि सजग सचेत बनाऊ। मन्त्रालयका अनुसार प्रत्येक 4 जनाको परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण देखिएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले कोरोना संक्रमण दर बढ्दो रहेको भन्दै मास्कको समुचित प्रयोग र भौतिक दूरी कायम गर्न तथा सरसफाइमा ध्यान दिन आग्रह गर्नुभएको छ। यसैबीच सरकारले परीक्षामा सहभागी हुने विद्यार्थीलाई प्रवेश पत्रका आधारमा कोरोना विरुद्धको खोप दिने निर्णय गरेको छ। संयुक्त विद्यार्थी संगठनले कोरोना महामारीका बेला परीक्षार्थीलाई अनिवार्य रूपमा खोपको व्यवस्थापन गर्न दबाब दिँदै आएको बेला सरकारले यस्तो निर्णय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रवेश पत्रका आधारमा परीक्षार्थीलाई खोप दिने निर्णय गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। अब विद्यार्थीले प्रवेश पत्रका आधारमा काठमाडौँ जिल्लाका 3 स्थानबाट कोरोना विरुद्धको खोप पाउने भएका छन्।
परीक्षार्थीहरूका लागि कोभिड-19 विरुद्धको खोप प्रवेश पत्र देखाएको आधारमा दिने निर्णय भएको छ। त्यो काठमाडौँको हकमा 4वटा स्थान सैनिक अस्पताल, सशस्त्र अस्पताल, प्रहरी अस्पताल र राधा स्वामी केन्द्र वसुन्धराबाट विद्यार्थीहरूले पाउन सक्छन्, परीक्षार्थीहरूले पाउन सक्छन्। र अन्य जिल्लाको हकमा जिल्ला जुन खोप समन्वय तथा अनुगमन समिति छ त्यो समितिको निर्णय अनुसार कहाँ केन्द्र राख्ने र कहिलेदेखि दिने भन्ने निर्णय त्यो समितिले गर्नेछ। सरकारले झण्डै 60,000 विद्यार्थीलाई यसरी खोप लगाउने बताएको छ। कुलमान घिसिङ 2073 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुँदा देशमा दैनिक 12 घण्टासम्म लोड सेडिङ थियो। कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभरि लोड सेडिङ अन्त्य गराएर उहाँ त्यस यता लगातार चर्चाको केन्द्रमा हुनुहुन्छ। प्राधिकरणको नेतृत्वमा दोस्रो कार्यकाल सुरु गर्दा भने देशमा उत्पादित विद्युत बढी हुने र खपत नबढाए वा निर्यात नगरे ठूलो घाटा बिहोर्नुपर्ने भन्दै बहस भइरहेको छ। त्यसैले उहाँको पहिलो र दोस्रो कार्यकालको अवस्था बिल्कुलै फरक छ। प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार पदभार ग्रहण गर्दै घिसिङले सरकारले दिएको जिम्मेवारी र आफूलाई प्राधिकरणमै देख्न चाहने सर्वसाधारणको अपेक्षा पूरा गर्न जीवनकै सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। मैले ठूलो चुनौतीको रूपमा लिएको छु। मैले पहिलो कार्यकालमा जे काम गरेँ त्यो कार्यकालमा गरेको भन्दा मैले धेरै काम गर्नु छ। ऊर्जा क्षेत्रमा अहिले गर्नुपर्ने कामहरू पनि धेरै छ। पहिलो कार्यकालमा गरेको कामहरूको केही बाँकी अंशलाई पुरा गर्ने, केही चाहिँ निरन्तर रूपमा अगाडि बढेकोलाई कम्प्लिट गर्ने र थप कामहरूमा हाम्रो जेनेरेसनमा, ट्रान्समिसनमा र डिस्ट्रिब्युसन सेक्टरमा हामी धेरै कामहरू गर्नुपर्नेछ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सार्वजनिक स्थल तथा सरकारी कार्यालयका शौचालयमा सेनिटरी प्याड कति आवश्यक नभए नि हुन्छ भनेर भन्न चाहिँ मिल्दैन क्या। त्यो पाउनुपर्छ, त्यो सेवा किनभने त्यो राज्यको दायित्व पनि हो, कुनै पनि निकायको पनि त्यो दायित्व हो। दार्चुलामा भारतले सहमति नदिएपछि नेपालपट्टिको भागमा ड्रोन उडाएर धामीको खोजी गरिँदै तुइन नभएपछि मालगाउँमा हाहाकार लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास सुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट, अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र-पत्रिकाको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा भारतले सहमति नदिएपछि नेपालपट्टिको भागमा ड्रोन उडाएर बेपत्ता धामीको खोजी सुरु शीर्षकमा खबर लेखिएको छ। भारतले सहमति नदिएपछि महाकाली नदीको नेपालतर्फको क्षेत्रमा मात्रै ड्रोन क्यामेरा उडाएर जयसिंह धामीको खोजी सुरु गरिएको छ। पहिलो दिन हिजो प्रहरीले ब्यास गाउँपालिका 2 मालघाटदेखि बर्तीघाटसम्म ड्रोन उडाएर खोजी गरेको छ। डीएसपी मनोहर प्रसाद भट्ट नेतृत्वमा खटिएको टोलीले हिजो मालघाटदेखि तुसरपानी र सुनसेरा बीच पर्ने बर्तीघाटसम्म ड्रोन क्यामेरा उडाएर खोजी गरेको थियो। यस्तै आज बर्तीघाट भन्दा तल्लो क्षेत्रमा खोजी हुनेछ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी नरेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। जयसिंहको खोजीका लागि भारतीय भूमिमा पनि ड्रोन उडाउने अनुमति दिन 23 साउनमा दार्चुला जिल्ला प्रशासनले भारतको पिथौरागढ जिल्ला अधिकारीलाई पत्राचार गरेको थियो, तर भारतले हिजोसम्म पनि कुनै प्रतिक्रिया जनाएको छैन। नागरिक दैनिकमा तुइन नभएपछि मालगाउँमा हाहाकार शीर्षकमा खबर लेखिएको छ। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालगाउँका बासिन्दालाई महाकाली नदीको मालघाटमा ओहोर दोहोर बन्द हुँदा समस्या भएको छ। भारतीय एसएसबीका जवानले तुइनको तार फुकालेर 23 वर्षका जयसिंह धामी नदीमा खसी बेपत्ता भएपछि मालघाटमा ओहोर दोहोर बन्द भएको छ, जसका कारण मालगाउँमा दैनिक उपभोग्य वस्तुको अभावले हाहाकार भएको छ। कान्तिपुर दैनिकमा आधा भन्दा धेरै कर्जा बागमतीमा शीर्षकको खबर छापिएको छ। अर्थ वाणिज्य पृष्ठमा छापिएको खबरमा मुलुक संघीयतामा गए पनि वित्तीय सेवा अझै विकेन्द्रीकृत हुन नसकेको कुरा राष्ट्र बैंकको अध्ययनले देखाएको उल्लेख गरिएको छ। राष्ट्र बैंकले गरेको गत आर्थिक वर्षको पहिलो 6 महिनाको आर्थिक गतिविधि अध्ययनले यस्तो देखाएको हो। कर्णालीमा कर्जा उपयोग 1.2% मात्रै रहेको छ। अनि स्वदेशी उत्पादनले नपुग्दा गत आर्थिक वर्षका 4 महिनामा करोडौं रुपैयाँको आँप भित्रिएको छ। आर्थिक वर्ष 77-78 मा चैत, वैशाख, जेठ र असारमा 77 करोड 77,75,हजार रुपैयाँ बराबरको आँप भित्रिएको कान्तिपुर दैनिकमै खबर छापिएको छ। त्यस्तै गोरखापत्र दैनिकमै एमसीसीमा सहमति हुनुपर्ने सभामुखको भनाइ सम्बन्धी खबर छापिएको छ भने न्यूनतम घरायसी खपत निशुल्क, ऊर्जा क्षेत्रमा सरकारको नयाँ योजना शीर्षकको अर्को खबर पनि छापिएको छ। त्यस्तै कान्तिपुर दैनिकमै पनि अरू खबरहरू छापिएको छ। गोरखापत्र दैनिकले अंग्रेजी नयाँ वर्षदेखि विद्युतीय राजधानी सुरु गर्ने खबर पनि छापेको छ। त्यस्तै बाजुरामा सबैभन्दा बढी गरिबीको खबर पनि गोरखापत्र दैनिकले छापेको छ। देशका 26 जिल्लामध्ये सबैभन्दा बढी गरिबी घर परिवार बाजुरामा रहेको देखिएको छ। सरकारले गरेको एक अध्ययनमा बाजुरामा कुल घर परिवारमध्ये 71.1% गरिबी रहेको पाइएको छ। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा हुम्लाको सिमीकोटमा लकडाउनको अवधिमा 20% सहुलियत दरको चामलमा कर्मचारीले घोटाला गरेको खबर पनि छापिएको छ। नेपाल सरकारले निषेधाज्ञा गरेको अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको चामल, पिठो, दाल, नुन, चिनी, खाना पकाउने ग्यासमा 20% छुट दिने निर्णय गरेको थियो, तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी हुम्लाका शाखा कर्मचारीले 20% मा छुट बिक्री नगरी पूरै मूल्यमा बिक्री गरेको पाइएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 81औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथामका लागि चलिरहेको मास्क अभियानको महत्वका विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ कलाकार मिथिला शर्मा। गएको शनिबारदेखि नेपालमा साताव्यापी मास्क अभियान चलिरहेको छ। यो अभियान शुरू हुने अघिल्लो दिन कोरोनाका कारण ज्यान गुमाउने नेपालीको संख्या 10,000 नाएको थियो। मास्क लगाएको भए संक्रमित र मृतकको संख्या पक्कै पनि कम हुने थियो। त्यसैले कोरोनाबाट बच्न मास्क किन लगाउनु पर्छ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अहिले मेरो स्वर अलिकति फरक पनि आइरहेको होला हैन, किनभने म मास्क लगाएर बसेको छु, भ्याक्सिन पनि लगाइसकेको छु, तर पनि मास्क लगाउने, टाइममा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, एक अर्कासँग भौतिक दूरी कायम राख्ने, यो अहिले हाम्रो पहिलो कर्तव्य भएको छ। म सुरक्षित भएर मैले अरूलाई सुरक्षित पार्नुपर्छ भन्ने कुराको चाहिँ हामीले एकदमै हेक्का राख्नुपर्छ। जीवन रहे स्वस्थ हुन सक्यौं हामी भनेदेखि भोलि त्यो रमाइलो गर्ने क्षणहरू पनि आउँछ।
मुख खुला राखेर हिँड्ने क्षणहरू पनि आउँछ। तर अहिले के हुन्छ र भनेर हेल्थ सिकाइ गर्दाखेरि भोलि जे पनि हुन सक्छ। म यति भन्छु कि मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ, पटक पटक हात धौँ, सेनिटाइजरलाई प्रयोग गरौँ, आफू जोग्यौँ र आफ्नालाई जोगाउनका लागि हामी एकदमै सचेत हौँ। म पनि जोगिन्छु र मैले पनि जोगाउँछु भन्ने अभियानमा लागौँ। हिजो आज मास्क त सबैले लगाउँछन्, तर कसैको मास्क निधारमा हुन्छ, कसैको एउटा कानमा, कसैको नाक मुन्तिर ओठमा र कसैको चिउँडोमा झुन्डिएको देखिन्छ। यसरी लगाएको मास्कले कोरोना छेक्दैन र संक्रमण पनि रोक्दैन। कसरी लगाउने त मास्क? वरिष्ठ कलाकार शर्माको अनुभव सहित सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। नाक र मुख टम्म छोपिने गरेर, अझ मिल्छ भने बाहिर हिँड्दा त चस्मै लगाए पनि हुन्छ, आँखालाई पनि छोपेर कानमा टम्म हुने गरेर लगाउनुहोस्। र त्यो समाउँदाखेरि मास्कको बिचमा भन्दा पनि त्यो डोरीमा समातेर लगाउनुहोस्। त्यसको पनि लगाउने तरिका छ। अनि त्यो घरिघरि त्यसलाई नजिक्नुहोस्। साइडमा ठुलो प्वाल जस्तो नबनाउनुहोस्, त्यसलाई पनि टप्प पार्नुहोस्। किनभने जाने ठाउँ त हामीले आँखाले नदेखेको चिज हो, कहाँबाट जान्छ कसरी जान्छ थाहा हुँदैन। तर हामीले गर्न सक्ने चिज चाहिँ हामी किन नगर्ने? मास्क लगाउने बानी चाहिँ कसरी पार्ने त? कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोजमा सुनौ अनुभव र सल्लाहको डोज। मलाई चाहिँ मास्क लाउँदाखेरि कहिलेकाहीँ चाहिँ एकदम त्यो बाफ आएर आँखामा चस्मामा प्रब्लम पार्थ्यो होइन। विशेष गरेर त्यो कानको डोरीले चाहिँ त्यो कानमा अलिक दुखाउने के। मलाई हाम्रो डाक्टर साहबहरूले के भन्नु भने त्यो फेन्सी मास्कहरू थुप्रै आएको छ नि, त्यो महँगो फेन्सी मास्क लाउनु भन्दा बरु त्यो मास्क लगाएर त्यो हामीले बरु आज प्रयोग गरेर फ्याँक्ने, त्यसलाई फेरि घरिघरि प्रयोग नगर्ने। त्यो धुन मिल्छ, यो एकदम राम्रो देखिन्छ भनेर जुन पाए त्यही नलाउनुहोस् भनेर उहाँले पनि भन्नुभएको थियो। मलाई चाहिँ म सिम्पल मास्क लाउँछु, तर प्रयोग गरेर खोलिसकेपछि म फ्याँक्छु। एक्लै हुनुहुन्छ, सुरक्षित ठाउँमा हुनुहुन्छ भने तपाईँले मास्क सिक्न सक्नुहुन्छ। तर आफू बाहेक अरू कोहीसँग हुनुहुन्छ भने तपाईँले मास्क प्रयोग गर्नै पर्छ। बिरामी भएर बेडमा सुत्नु भन्दा त एकछिन मास्क लाएर आफू जोगिनु नै राम्रो हो नि, होइन र? जुत्ता लगाउँदा खुट्टा दुख्नु, सुरुवालको इजार कस्ता कम्मर दुख्नु र मास्क लगाउँदा कानको लोती दुख्नु उस्तै उस्तै हुन्। तर दुख्यो भनेर कसैले जुत्ता हातमा बोक्दैन र सुरुवालको इजार खल्तीमा हालेर सुरुवाल हातले तान्दै हिँड्दैन। त्यसैले मास्क हातमा, चिउँडोमा, एउटा कानमा सिउरिने छोडेर नाक र मुख छोप्ने गरी नियमित रूपले लगाउने गरौं। केही दिन अप्ठ्यारो लागे पनि मास्क सही तरिकाले लगाउने बानी पर्दै जान्छ भन्ने कुरा नभुलौं। आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ कलाकार मिथिला शर्मालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। भारतको विभिन्न स्थानमा भएको दुर्घटनामा परि 15 जनाको मृत्यु भएको छ। हिमाचल प्रदेशको किन्नौरमा हिजो गुड्दै गरेको यात्रुवाहक बसमाथि पहिरो खस्दा 10 जनाको मृत्यु भएको छ भने 14 जनाको उद्धार गरिएको छ। अझै 60 जना पहिरोले पुरिएको हुन सक्ने आशंका रहेको भारतीय अधिकारीहरूले बताएका छन्। यस्तै भारतको राजस्थानमा एक खानीको भग्नावशेष भत्किँदा 5 जना मजदुरको मृत्यु भएको छ। तालिबानले दैनिक विभिन्न क्षेत्र नियन्त्रणमा लिन थालेपछि अफगानिस्तान सरकारले सैनिक प्रमुख परिवर्तन गरेको छ। 34 प्रान्त रहेको अफगानिस्तानमा तालिबान लडाकुले 9वटा प्रान्तको राजधानी कब्जा गरिसकेका छन् र अमेरिका र बेलायतमा डेल्टा भेरिएन्टका कारण बालबालिका बढी प्रभावित भइरहेका छन्। पहिलो र दोस्रो लहरको तुलनामा अमेरिका र बेलायतमा बालबालिकामा संक्रमण हुने दर झण्डै 50% रहेको पाइएको छ। अब खेल खबर। आईसीसीको टी20 वरियतामा नेपालका 4 जना खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको टी20 को नयाँ वरियतामा नेपालका कुशल भुर्तेल, नेपालका पूर्व कप्तान पारस खड्का, यस्तै कप्तान ज्ञानेन्द्र मल्ल र बलिङतर्फ सन्दीप लामिछाने परेका छन्। नेपालको टी20 र एक दिवसीय वरियता भने यथावत रहेको छ। र यूईएफए सुपरकपको उपाधि चेल्सीले हात पारेको छ। गैराती भएको खेलमा भिल्ला रियललाई सडेन डेथमा हराउँदै चेल्सीले सिजनको पहिलो उपाधि हात पारेको हो। सरकारी कार्यालयको शौचालयमा सेनिटरी प्याड राख्न आवश्यक छ। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ओहो, गर्मी पनि बढिसकेछ। ए भाइ, बस हिँड्ने बेला भएन भने? अचम्म छ,
बस नेपाली, बसमा सूचना चाहिँ अंग्रेजीमा लेखिएको छ। कसरी सम्झिन्छन् त मान्छेले, होइन त अङ्कल? अंग्रेजी रे नेपालीमा नै त लेखेको छ नि। तपाईले त्यो सन्देश बुझ्नु भएको छ त अङ्कल? ल छ नि, किन नबुझ्नु? नेपालीमा प्रष्टै त लेखिएको छ, कोरोना विरुद्धको लडाई जारी छ, मास्क सही तरिकाले लगाउनु सबैको जिम्मेवारी हो। त्यसो भए तपाईको मास्क खै? हेर्नुस् अङ्कल, कोरोनाको खोप त आइसकेको छ, तर कोभिडको जोखिम त अहिले पनि छ नि। त्यसैले हामीले आफ्नो जिम्मेवारी पूरा गर्न परेन, मास्क लगाउन परेन। फेरि मास्क लगाएर मात्रै भएन के अङ्कल, सही तरिकाले मास्क लगाउनु पर्यो, राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने बानीलाई निरन्तरता दियौं। कोरोना भाइरसबाट बाँचौं र बचाऔं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सार्वजनिक स्थलका शौचालयमा सेनेटरी प्याडको प्रसंग। सरकारले सामुदायिक विद्यालयमा पढ्ने किशोरीहरूका लागि निशुल्क रूपमा प्याड वितरण गर्ने अवधारणा ल्याएको छ। महिला अधिकार कर्मीले बेला बेलामा प्याड सबै ठाउँमा निशुल्क हुनुपर्ने विषय उठाउँदै आएका छन्। कम्तीमा पनि सार्वजनिक स्थल र कार्यालयमा भएका शौचालयमा निशुल्क रूपमा प्याड उपलब्ध हुँदा सजिलो हुने महिलाहरू बताउँछन्। सार्वजनिक स्थलमा निशुल्क रूपमा प्याड उपलब्ध गराउने सरकारको योजना के छ? काभ्रेका कमली तामाङ सरसफाई कर्मी हुनुहुन्छ। सड़क विभागमा कार्यरत उहाँको काम धेरै जसो सड़कतिरै पर्छ। काममै हुँदा कैयौं पटक महिनावारी भएको छ। कार्यालयमा हुँदा होस् वा सड़कमा काम परेको समयमा आफैले प्याड नबोकी अप्ठ्यारो पर्छ। कैयौं पल्ट रुमाल वा सल राखेर काम गरेको अनुभव उहाँसँग छ। त्यस्तो त धेरै अर्जेन्ट पर्छ नि हैन, हामी महिला हो हैन, सबैलाई कति गाह्रो हुन्छ भनेको बेलामा थाहा हुँदैन, त्यो कतिखेर हुन्छ हैन, धेरै गाह्रो हुन्छ नि, अब बोकेर हिँडेको हुँदैन। सरकारी तथा सार्वजनिक कार्यालयमा रहेको शौचालयमा प्याड पनि राखिदिने व्यवस्था भए कर्मचारी मात्रै होइन, सेवाग्राहीलाई पनि सजिलो हुन्छ। तर कामकाजी महिलाले यो महसुस गर्न पाएका छैनन्। अधिवक्ता राधिका महत मुद्दाको सिलसिलामा सर्वोच्च अदालत पुगिरहनुहुन्छ। बहस चल्दा चल्दै महिनावारी भएको अनुभव छ। हतार हतार प्याड किन्न पसल पुग्नुपर्ने बाध्यता आउँछ। त्यो त बेसिकमै पर्छ नि त हैन, बेसिकमा त्यो त नभए नि हुन्छ भनेर भन्न चाहिँ मिल्दैन क्या। त्यो पाउनु पर्छ, त्यो सेवा किनभने त्यो राज्यको दायित्व पनि हो, कुनै पनि निकायको पनि त्यो दायित्व हो। सामुदायिक विद्यालयका छात्राहरूलाई महिनावारीको समयमा प्रयोग गर्न सेनिटरी प्याड निशुल्क वितरण गरिँदै आइएको छ। केही स्थानीय तहले सार्वजनिक स्थानमा प्याड राखिदिने अभ्यास त थालेका थिए, तर निरन्तरता छैन। सार्वजनिक स्थलका शौचालयमा सेनिटरी प्याड प्राप्त गर्न सके कामका सिलसिलामा घर बाहिर निस्कने महिलाको लागि सहज हुने विज्ञहरू बताउँछन्। मर्यादित महिनावारीका अभियन्ता राधा पौडेल हरेक कार्यालय मर्यादित महिनावारी मैत्री हुनुपर्ने बताउनुहुन्छ। ग्यारेन्टी गर्नुपर्छ, सरकारले मर्यादाको लागि बहस गर्नुपर्छ, त्यसको नियम बनाउनुपर्छ, सबै कार्यालयहरूलाई चाहिँ मर्यादित महिनावारी मैत्री कार्यालय बनाउनुपर्छ, तब मात्रै यो कुराहरू चाहिँ स्वाभाविक आउँछन्। हरेक महिलालाई गुणस्तरीय स्वास्थ्य र सरसफाईको अधिकार हुन्छ। महिनावारीको समयमा आवश्यक पर्ने सेनिटरी प्याड सहज रूपमा उपलब्ध गराउनु सरकारको दायित्व पनि हो। हरेक सार्वजनिक स्थलमा सेनिटरी प्याड उपलब्ध गराउन सरकारको योजना केही छ? महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता उमेश ढुङ्गाना। सरकारको ओभरअल पोलिसी नभएन छ राख्ने भन्ने, त्यो कार्यान्वयन गर्ने निकाय चाहिँ फरक फरक भयो कि। अब सरकारी कार्यालयहरूमा राख्दै गएको अवस्था छ, अब कम्प्लिट नहोला राख्दै गरेको छ। अब सार्वजनिक स्थलहरूमा चाहिँ पालिकाकोले त्यो विषयमा अलिकति ध्यान दिनुपर्ने छ। औषधमा नेपालमा महिनावारी हुने उमेर समूहका 90 लाख महिलाहरू छन्। सार्वजनिक स्थलमा सेनिटरी प्याडको सहज उपलब्धताको विषय सरकारको प्राथमिकतामा छ, तर कार्यान्वयन भएको छैन। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। लुम्बिनीमा आज नयाँ सरकार बन्ने, माओवादी र कांग्रेस बीच आलो पालो सरकार चलाउने सहमति। भदौमै महाधिवेशन गरेर वैधानिकता बचाउन कांग्रेस जिल्ला सभापतिहरूको सुझाव।
समुदाय स्तरमै कोरोना फैलन थालेको भन्दै सरकारको चिन्ता। दार्चुलामा भारतले सहमति नदिएपछि नेपालपट्टिको भागमा ड्रोन उडाएर धामीको खोजी गरिँदै, तुइन नभएपछि मालगाउँमा हाहाकार। विद्युत प्राधिकरणमा कुलमान घिसिङको दोस्रो कार्यकाल सुरु। चुनौतीपूर्ण रहेको प्रतिक्रिया। 4 महिनामा 77 करोडको आँप भित्रियो। भारतको विभिन्न स्थानमा भएको दुर्घटनामा परि 15 जनाको मृत्यु। तालिबानलाई नियन्त्रण गर्न नसकेको भन्दै अफगानिस्तानमा सेना प्रमुख फेरिए। र UEFA सुपरकपको उपाधि चेल्सीलाई। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ दुईजना व्यक्ति कुराकानी गरिरहेका छन्। सन्दर्भ छ भारतलाई नेपालले केही पनि भन्न सकेको छैन। यो दार्चुलाको घटनाको विषय हो। भारतले सहमति नदिएपछि नेपालपट्टिको भागमा ड्रोन उडाएर बेपत्ता धामीको खोजी गरिँदैछ। नेपाल सरकारले भारत सरकारलाई अहिलेसम्म खोजीको लागि औपचारिक रूपमा अनुरोध समेत गर्न सकेको छैन। नेपाल सरकार झुकेको र चुकेको भनेर विभिन्न ठाउँमा विरोध पनि भइरहेको छ। एकजना व्यक्ति सोध्छन् धामीले न्याय पाउलान् त, अनि अर्का व्यक्तिले जवाफ दिन्छन् पाउलान्, धाम रिसाउलान् कि भन्ने नसोचिए। अवस्था प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। जागिर व्यापार गर्ने कहिले होला, कहिले पाउला निश्चित भई मैले सास फेर्न, डर त्रास केही नमानी आनन्दले हिँड्न, सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गुनी, डराएर घरभित्र कति बस्ने हो नि। अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।